हेलो साथीहरु, सबैलाई स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं कुनै भ्यालुहरु छ, नम्बर छ। यो नम्बरलाई चाहिँ हामीले अक्षरमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ कसरी गर्ने हैन, यसको बारेमा चाहिँ हामी सिक्नेछौं। जस्तै 15 26 35 छ। यसलाई चाहिँ हामी कन्भर्ट गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि कन्ट्रोल सँग F9 दबाउनु होला। F9 दबाइसकेपछि इक्वल टु लेख्नु होला र यसमा चाहिँ पछाडी स्ल्याश इन्टु CARD टेक्स्ट गरिदिनु होला। अनि त्यसपछि यसमा राइट क्लिक गर्नु होला र अपडेट फिल्ड गर्नुभयो भने 1,52,600 अनि त्यसपछि 35 भएर अटोमेटिकली आइन्छ। हेर्नुस् साथीहरु, जुनसुकै भ्यालुलाई पनि तपाईले यसरी निकाल्न सक्नुहुन्छ है त। एउटा कुरा हो। दोस्रोमा चाहिँ तपाईको कुनै कुराहरु लेखेको निकाल्नु छ भनेपछि टिप्सहरुमा चाहिँ एकदमै इम्पोर्टेन्ट टिप्स हो। इक्वल टु गर्नु होला, RAND कोष्ट सुरु कोष्ट बन्द गर्नु होला। अनि त्यसपछि इन्टर दबाउनु हो भने तपाईले यहाँ केही कुराहरु लेखेको निकाल्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईलाई प्र्याक्टिस गर्न सजिलो हुन्छ। तीनवटा प्याराग्राफ चाहिँ हाम्रो यसमा दिन्छ है त साथीहरु। जस्तै मैले यसको साइज घटाइदिएको छु र तीनवटा प्याराग्राफ चाहिँ नर्मली र्यान्ड गरेर इन्टर गर्दाखेरि चाहिँ आउँछ वर्डमा। र त्यसकोमा चाहिँ अर्को छ, इक्वल टु गर्नु होला, LORAM गर्नु होला, कोष्ट सुरु कोष्ट बन्द गर्नु। अनि त्यसपछि यहाँनिर चाहिँ एउटा दुईटा तीनवटा प्याराग्राफ फेरि हामीलाई दिएको छ, यसरी ल्याउन सकिन्छ। र अर्को चाहिँ इक्वल टु गर्नु होला, RAND कोष्ट अनि त्यसपछि डट गर्नु होला, OLD कोष्ट सुरु कोष्ट बन्द गर्नुभयो भने पनि तपाईले यिनी तीनवटा प्याराग्राफ हामी को माथमा दिन्छ वर्डले चाहिँ है त साथीहरु। र यसै गरेर तपाईले चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो वर्डहरु लिएर निकालेर चाहिँ तपाईले यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ हैन साथीहरु।